अनेको पुण्यको फलले पाएको अमूल्य मोती हो, पाएको अमूल्य मोती हो। जन्म र मृत्युको बीचमा अडेको जीवन ज्योति हो, अनेको पुण्यको फलले पाएको अमूल्य मोती हो, पाएको अमूल्य मोती हो। आफूलाई चिन्यौ कि चिनेनौ, कुन भूमिमा बस्दैछौ? आफूलाई चिन्यौ कि चिनेनौ, कुन भूमिमा बस्दैछौ? तामको ठेगाना भुलेर कि नश्वर संसारमा फस्दैछौ? नश्वर संसारमा फस्दैछौ हो। जन्म र मृत्युको बीचमा अडेको जीवन ज्योति हो, अनेको पुण्यको फलले पाएको अमूल्य मोती हो, पाएको अमूल्य मोती हो। सद्गुरुजीले ल्याउनु भो श्री कृष्ण नाम अंकित मूल मन्त्र। सद्गुरुजीले ल्याउनु भो श्री कृष्ण नाम अंकित मूल मन्त्र। प्राणनाथजीले खोल्नु भो त्यो बीज मन्त्रको गुणन्त्र, बीज मन्त्रको गुणन्त्र हो। पुण्यको फलले पाएको अमूल्य मोती हो, पाएको अमूल्य मोती हो। तर्तम बाणी पढेर आत्माको ज्योति जगाऊ। तर्तम बाणी पढेर आत्माको ज्योति जगाऊ। नभुलो यो झुठो जगतमा कृष्णमा प्रीत लगाऊ, कृष्णमा प्रीत लगाऊ हो। जन्म र मृत्युको बीचमा अडेको जीवन ज्योति हो, अनेको पुण्यको फलले पाएको अमूल्य